हेलो गाइज, नमस्कार अनि हार्दिक स्वागत र अभिवादन। म जन राज ठकुरी आज पनि न्यू ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आई होप तपाईँहरूलाई आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आजको ब्लग चाहिँ अलिक इन्ट्रेस्टिङ हुनेवाला छ। योभन्दा अघिल्लो भिडियो पनि मेरो तपाईँहरूले धेरै नै मन पराइदिनु भएको छ र यो भिडियो पनि मन पराइदिनु हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। ओके, लेट्स गो। अब आज चाहिँ हामीले यो लोकल जातको काँक्रा चाहिँ हामीले टिप्न लागेका हौँ र पछा हामी चाहिँ यो अब बजार पठाउँछौँ। मम्मीले चाहिँ टिप्ने तयारी गर्दैछ, हेरिरहेको छ कतिको फल्या भनेर। अब यो आज चाहिँ हामीले टिपेर पठाउँछौँ। यो टिप्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ, चाम्रो हो त्यो, उसमै टाकलक्कै जाँदो रहेछ। कर्माको काँक्रो त धेरै हुँदो रहेछ, त्यो कर्म कर्म लाउनु पर्ने रहेछ। आफै ल्यादियो, सबले फिर्ता गरे कर्म, भदौमा रोप्ने भनेर बस्यो कसैले रोपेन र सबैले फिर्ता गरेको थियो। भदौमा कामी नै फल्छ बेसी, यो फलेन, यो रोपेन कसैले, नि पातल फल्यो नि त यो। अनि अब त्यो कामिनी काँक्रो अब भदौमा रोप्यो त्यस्तो भक्नु त फल्छ बुढो। अनि मम्मीले यहाँ काँक्रा टिपिराख्यो, कस्तो सेतो काँक्रा त। मम्मीलाई कहाँ टिप्ने आएन जस्तो छ, काँक्रै नटिपे मान्छे, काँक्रै नटिपे मान्छे, काँक्रै नटिपे मान्छे होइन। उत्या पनि रहेछ नि, छुटेछ नि उत्या। यो के हो त यो उयो काँक्रा चाहिँ अलिक थोरै थियो, फर्स्ट लट हो काँक्रा। काँक्रा अब काँक्रा भारी सारी अब पछि हालौँला, अहिले भने चाहिँ अर्को काम छ। यो चाहिँ नेपालको किसानहरूले चाहिँ गर्नै पर्ने चाहिँ खेती हो। यो व्यवसाय रूपमा यो खेती गऱ्यो भने चाहिँ किसानहरूलाई चाहिँ धेरै नै फाइदा हुन्छ। तपाईँहरूले देखिरहनु भएको जुन यो तरकारी, यसलाई विभिन्न ठाउँ अनुसार फरक फरक नामले पनि यसलाई चिनिने गरेको छ, तर हामीले चाहिँ यसलाई शीतल चिनी भन्छौँ। यो कलिलोमै पनि खाइन्छ र छिपाएर पनि मान्छेहरूले खाने गर्छ। र यो विभिन्न आयुर्वेदिक औषधिहरू पनि बनाउँछन् यसबाट, र यसको पात पनि धेरै युजफुल हुँदो रहेछ होइन। त्यही भएर अब हामीले चाहिँ यो चाहिँ हामीलाई बढी हुन्छ, त्यही भएको कारणले गर्दा हामीले चाहिँ यो बेच्न लागेका हौँ। र यो हामीले हाँगाहरू चाहिँ काटेका छौँ, किन भन्दाखेरि अब फेरि यो पलाएर फेरि झाँगिन्छ र अर्को वर्ष फेरि पनि त्यो हाँगाहरूमा फल्नेछ भनेर चाहिँ हामीले चाहिँ यसको चाहिँ हाँगाहरू चाहिँ काटेका हौँ। यसको पातबाट पनि विभिन्न आयुर्वेदिक औषधिहरू चाहिँ बनाइँदो रहेछ। है गाइस, अब चाहिँ हामी यो काँक्रा हरियाले दुइटाले पुरा प्लास्टिक यहाँ डबल डबल बनायो, ल प्लास्टिक राम्रोसँग बनाउने है तिमीहरूले, अनि म चाहिँ यहाँ भारिहाल्छु है त। हुन्छ हुन्छ कि नै, आज तिमीहरूको काम भनेको यहाँ प्लास्टिक बनाउने, कतिवटा भने धेरै बनाउनु पर्दैन, झकझुक बनाउने, अनि त्यसपछि आएर पछि मलाई दिने है तिमीहरू दुईजनाले पालै पालो। हुन्छ कि नै, ल ल ल ल ल
हो त्यो भित्र हाल्ने एउटा भारी चाहिँ हाल्यो ए यहाँ दुईजना मलाई हेल्प गर्ने एउटा छोरो पनि छ उता भान्जी छ भान्जीले मामालाई हेल्प गरे हो कि नै हो ल ठिक छ त्यसो भए हो ल ल ल ल ल ए यहाँ छोरोले नि हाले भारी ल राम्रोसँग हाल्ने है भारी हेल्प गर्नुपर्छ है बाबालाई हुन्छ कि नै अल्छी लाग्यो भने मलाई यहाँ दिन आयो नि जतिवटा हाले पनि हुन्छ तर नसक्नु चाहिँ कहाँबाट उठाएर त्यहाँबाट दाइ पनि भनेर